चिसोगार खाने टाइममा तातो खानु परेको छ भने यो भने त पैसा हुनु पऱ्यो नि त्यही त भने पैसा त त्यस्तै हो अनि के छ तेरो हालखबर साह्रै बेरोजगार भयो गाँठे कामै भएन कि एउटा गर्लफ्रेन्ड भएको भए पनि फोनमै भए पनि मेरो काली बाबा बेबी भन्ने उम्मा उम्मा चुम्मा त खाने हुन्थ्यो बेटी छैन उम्मा उम्मा कस्तो हुँदो रहेछ मिठो छ फेरि एकपल्ट दिउँ हातै छैन हालेको भयो भने उदुम पारामा नसाउनु हो केटाहरू जोसँग चिया खाने पैसा छैन कसरी फोनमा रिचार्ज गरेर गर्दैछ उम्मा उम्मा मुलाहरू केटीको कुरो नगर्न बेरोजगार भयो भने भागी एउटा गर्लफ्रेन्डले त छोडेर गई अनि के छ हौ केटाहरू केटाहरू जम्मा भएको बेलामा दाइले चाहिँ सम्झिनु पर्दैन ए कल फोन गरे भाइ आइहाल्थ्यो नि लु आइहाल्यो त नि बसौ न होइन हौ केटाहरू के गफ भइरहेको छ हौ तिमीहरूले ठुलै गफ भइरहेछ नेपाललाई अमेरिका कसरी बनाउने भनेर सोचिरहेछ तँलाई केही भन्नु छ मेरो त केही छैन हौ भाइ बरु तपाईँको छ भने जाओस् अँ साँच्ची कहिलेकाहीँ त देश विकासको बारेमा पनि केही सोचन हो केटा आफ्नै शरीरको विकास नभएर यहाँ जिल्ली गान्धी भइरहेछ देशको बारे कुरा सोच्छु नि पछि सोचौँ ल देशको बारेमा कति विकासको मात्र कुरा गर्छौ केटाहरू कहिलेकाहीँ त सीता गीता रामाको पनि कुरा गर्नु नि के यो देश विकासको मात्र हो र चुप कहिलेकाहीँ त सिरियस बन्नु नि विकासको कुरा गराएन देश विकासको कुरा गरे हो बद्रीले म त लास्ट सिरियस छु यार जहाँ जहाँ दुईकै हिसाबले त्यो त चुप गाला पड्किने सिगान छड्किने गरी दिन्छ नि थाहा पाउँछ कहिले कहिले त सिरियस हुनु नि हो भाइ तपाईँ साँच्चै सिरियस हो आज त देश विकासको कुरा गरिदिनुहुन्छ सिरियसै त छु नि केटाहरू एकछिन आँखा चिम्म गरेर सोच त के सोच्दो रहेछ तिमीहरू देशको बारेमा ख्याल ख्याल गर्छु त मैले सोच न एकछिन यो देश विकासको बारेमा सोच्दा पनि तिमीहरूलाई पैसा चाहिन्छ अनि राम के सोचिस् त तैँले मैले बिहे गर्दा मोटी बुढी पऱ्यो भने त झगडा पर्दा उछालेर पछार्छु होला मैले देश विकासको बारेमा सोच्यो होला भनेको अनि अहिले त सोच्यो होला नि मलाई त सोच्ने टाइमै पुगेन हौ दाइ टाइम थप्न मिल्दैन ए मलाई फुटबल खेले गरेर एक्स्ट्रा टाइम थप्नलाई अब म भन्छु म प्रधानमन्त्री भयो भने नि आफू जस्तै गर्लफ्रेन्ड पीडित बेरोजगारहरूको लागि गर्लफ्रेन्ड पीडित बेरोजगार सङ्घ खोल्छु दाइ यसले त खत्रै सोचे जस्तो छ नि अघिदेखि आँखा चिम्लेकै चिम्लेछ त खत्रै सोचिस त छ त मैले खत्रै सोचेँ के सोचिस् अब टोइलेट जानुपर्छ भन्ने सोचेँ साला मुतुवा कडै सोचे रहेछस् नि अनि तैँले चाहिँ के सोचिस् है जिरेगान्डे जिलेगान्डे भनेर त हेप्न हो मैले पनि त कडै सोचिरहेको छु अरूलाई हेप्न खोज्ने अरूलाई धम्क्याउन खोज्ने ट्यापे मुन्द्रे जगल्टेहरूलाई चाहिँ देशबाट निकालिदियो भने चाहिँ देश विकास होला जस्तो लाग्छ हौ मलाई त ओइ के भनिस् कसलाई ट्यापे मुन्द्रे भनेको तैँले दाइ हेप्यो त्यसलाई हान्यौ भएको भएको छोड्दे हेर्दै कुपोषणको बिरामी जस्तो देखिन्छ त्यही त दाइ हेर्दै कुपोषणको बिमारी जस्तो छ कुपोषणको बिरामी कम छैन मेरो होइन बाबु के टाँसिरहेको मान्छे हराएको सूचना हो कि को हरायो फेरि कहाँ मान्छे हराउनु काका भर्ती खुल्यो भर्ती के को भर्ती हो बाबु नगरपालिकामा नगर पुलिसको भर्ती खुल्याएको छ इन्डियन पुलिस नेपाल पुलिस भनेको सुनेको थिएँ नगर पुलिस भनेको के हो बाबु अहिले काका हाम्रो नगरपालिकामा आफ्नो शान्ति सुरक्षाका लागि नगर पुलिसको भर्ना खुल्याएको छ कोही केटाहरू छन् भने त्यसमा लाउँदा हुन्छ अहिले चाहिँ मलाई हतार छ अरू ठाउँमा पनि टाँस्नु छ म चाहिँ लाग्यो है काका के आज खेल्छस् खेल्छु भिर्छस् भिर्छु तैँले मलाई चिनेको छस् को म बिर्खेँ होइन हो
आइ त सिंगल सिंगल खेल्नु आइ ल खेल्नु 5 रुपैयाँ बोर्ड खेल्नु आइ चल्ने निकाल्नु पाँच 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 लवन किन बोलाइस हेर केटा आज तँलाई मैले एकदम खुसी गरेर सुनाउनलाई यहाँ बोलाको पहिलाको गर्लफ्रेन्डले बच्चा पाइ हो मामा बनिस क्या केटा मजाक नगर मुला पहिले बिर्खेला तिर्खेला फोन लगा अनि सबै कुरा भन्छु म मेरोमा ब्यालेन्स छैन तेरैबाट लगाने हेर मेरो त मोबाइल नभएर तँलाई बोलाको ए ल ल भिखारी मलाई म आफै गर्छु हेलो ए बिर्खे कहाँ हो तिमीहरू झट्टै माथि ढुङ्गे डाँडामा आइजाऊ त आउँदिन म हावा गफ चाट्नलाई होला होइन या के हावा हुनु विजयले भनेको जरुरी कुरा गर्नु छ अरे के जरुरी कस्तो हावा जस्तो छ यार जरुरी छ भनेपछि होला नि झट्टै आइजाऊ त ल ठिक छ जरुरी छ भने आउँला होइन तिनीहरू अझै आउँदैनन् त कहिले ढिला गरेका तिनीहरू जहाँ गए पनि कुकुर बिराल जस्तो गरिरहेको हुन्छन् आउँदै होला नि झगडा गर्दै ऊ आया हेर्न झगडा गर्दै आइरहेछ किन बोलाएको तिमीहरू अब हेर केटा यसरी डुकुनुल्याङ बसेर भएन केही इलम त गर्नु पर्यो नि आज यसको बुद्धि कहाँबाट आएछ चुप्ला बल्ल आज यसले सही कुरा गर्यो गर्नुपर्छ गर्नुपर्छ तर गर्न चाहिँ के गर्ने यसो गरौँ नि केटा हो बङ्गुर पालन गर्दा कसो होला जसको बङ्गुरको जस्तो थुप्रो उसैले बङ्गुर पाल्ने अरे पाल्छस् बङ्गुर चुप्ला खासमा कुरो के हो विजय गाउँमा नगर पुलिसको लागि भर्ती खुलेको छ अब झ्याममा नगर पुलिसमा जाइरहनुपर्छ नगर पुलिस काम गर्नेको पुलिस नगर्ने के का पुलिस चुपलाग थानामा कुना किन जाने हुनु जागिर चाहिँ नगर पुलिसमै खाने हो भर्ती हुन के गर्नुपर्छ जसको ज्यान हेरे फुके ढल्ला जस्तो छ उनी पुलिस बन्ने रे यसलाई तलका माथिबाट पम्पले हावा भर्नुपर्छ अनि बल्ल मोटाउँछ यो अरू सब कुरा छोडकेटा हो दिनरात दबनी कडा मिहिनेत गरिन्छ र पक्का नगर पुलिसमा भर्ती भइन्छ ठिक हो सही हो सही हो ठिक हो ठिक हो जाउँ भोलि साला जिली गान्दे कुपोषण र सुकेनास् भनेर सालाहरू हेप्दो रहेछन् गाउँको भएर मात्रै हो नत्र तिनीहरू सालेहरूले भेट्थेछ नापिस गाउँको नसाउँको भिडा बेल त्यो अहिले ठुल्ठुलो कुरा गर्छस् म त भिड्ने मुडमै छु है यहाँ चाहिँ गएर हान्दै राम्रो क्या हो सुब्लाइ कमजोरी हो कहाँ गएर आयो खुब फुर्ती छाडी हिँडेको छौ त कति नि काका यतातिर हिँडिरह अनि हर्के चाहिँ कहाँ गएछ घरमा पनि छैन तिमीहरूसँग पनि छैन ए हर्के काका के हामी जस्तो असल मान्छेको सङ्गत गरेर हिँड्छ त उसले त्यो गाउँको बुलेट ट्यापे छैन ट्यापे त्यसैसित हिँडिरहेछ काका त्यही त भने काका गाउँको त ट्यापेहरूसँग हिँडिरहेछ काका तपाईँको भएको इज्जत पनि माटोमा मिलाउला जस्तो छ बर्बाद बन्नु छैन क्या हो केटाले अनि काका तपाईँ चाहिँ कता हिँड्नुभएको नि कता हिँड्नुभयो गाउँमा मकै गर्ने बेला भयो आफू बुढो काम गर्न सक्दिनँ भएको एउटा कुलङ्गार पनि नसघाउने भइगयो यसो गाउँतिर खेताला पाइन्छ कि भनेर हिँडेको ए खेताला पाइहाल्छ नि काका गाउँभरि बेरोजगार मात्रै छन् पैसा आयो भने जसले पनि गरिहाल्छ नि काम पाइन्छ खुब भएको अलिअलि विदेश गइहाले गाउँमा भएका बुढा खाडाहरू आइमी केटकेटी मात्रै हुन् तिमी आभारहरू गरिदिन खाने भइहाल्यौ आफ्नै छोराले चाहिँ काम नगरेर खेताला खोज्दै हिँडेको छ बुढा अझै हामीलाई चाहिँ आभार अरे हिँड केटाहरू तिमीहरू त गाउँको आभारै हो दाइ त्यो रामे श्यामे हरि अलिक नै बढी भइरहेको छ तिमीहरूलाई कुरा नपुगेको क्या दाइ तिमीहरूलाई झगडा नगर भने कहिले हुँदैन आफ्नै गाउँको केटाहरू भएको छाडिदिउँ जसरी नि मिल्नै पर्छ पछि बरु त्यो के सूचना टाँसे रहेछ जा त हेर दाइ हाम्रो नगरमा नगर प्रहरीको लागि भर्ती खोलेर रहेछ भिड्ने हो त नगर पुलिसमा कहाँ हाम्रो दाइ नगर प्रहरीमा भिड्नुहुन्छ डन हो डन गाउँको डन बिस्तारी कार्यक्षेत्र अगाडि बढाएर मोज गरेर बस्नुपर्छ चुपलाग कहाँ लेखेको छ डन भनेर देश र समाजलाई माया गर्ने मान्छे हो यो पत्री देश बोल्छु अब नगर पुलिसमा जागिर खाइन्छ देशको सुरक्षा गरिन्छ कहाँ बुढा शिवरात्रिको भाङले अझै छोडेको छैन क्या न तर अब हामी पनि नगर पुलिसमा भर्ती हुने जय नेपाल हो हो ठिक भने तैँले भोलिदेखि नै ट्रेनिङ सुरु गर्नुपर्छ जाऊ होइन केटा
महाराज फेरि कता लहर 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 हिँडेको छ घरमा एकछिन बस्नु छैन पर्दैन जान बारीमा खेताला पाइएन काम गर्ने गर खुरु खुरु सानो सल्लाह छ के बा घर आइहाल्छु नि काम नभएका पत्लुनहरू खुरुको घर बस बेलुका फेरि भात होइन लाख बेल राख्छु ए बा नगर पुलिसमा भर्ती खुल्या छ अरे त्यसैको सल्लाह गर्न जानु लाग जान्छ है बा अहिले त आइदिए त अघि नै भन्नु पर्दैन यस्तो खुसीको कुरालाई म पठाइहाल्छु नि विजय भयो के भयो किन गराएको तपाईँको सरलाई मोमो खान मन लाग्यो खालि मोमो मोमो भनेको छ उदर पिठा पिन्जाछु रोटो हालस भएको छ खालि मोमो होइन के बा मासु भरेको मोमो रोटी त जहिले खाने आज त मोमै खाने कहिले खान्छस् मोमो पैसा छैन मसँग केले खाने नि काँटावाला चम्चाले अचारमा चुप्प धोएर कप्प खाने हो नसक्ने भयो योसँग ल खाने जन्मेर चाहिँ खा बाँकी पैसा लिएर आउने फेरि कहिले ल्याउँछ पाएको पैसा अगाडि त खुबै बद्रीको साथ लागेर हिँडिरहेको थिएस् जा म तँसँग बोल्दिनँ यति सानो कुरा नि रिसाउनुपर्छ यहाँ कति गजबको कुरा सुनाउन आइरहेको छु म यहाँ के बे गर्न आँटिस् कि हो कसका बाले दिन्छ यो लङ्गुरलाई छोरी र गरोस् बे जहिले मजाक मात्रै गर्नुपर्छ है गाउँमा नगर पुलिसको लागि भर्ती खुलेको रहेछ बद्री र ट्यापे पनि भर्तीको लागि जाने भइसक्यो तिमीहरू जाने होइन नगर पुलिस ए जाँदैन म त इन्डियन पुलिस हुनु पनि खालको मान्छे हो त्यस्ता नाथे नगर पुलिसमा चाहिँ गइँदैन इन्डियन पुलिस भन्छ इन्डियन पुलिस अहिले आफ्नो शरीर ऐनामा हेरेछस् तँलाई त घरको गेट पाली पनि राख्दैन भने नगर पुलिस हुनुलाई त ज्यान स्यान पनि हुनु पऱ्यो नि है किन कुदिर अरे केटा अब त जसरी पनि नगर प्रहरीमा जागिर खाइन्छ त्यही भएर आजदेखि तयारीमा लाग्यो म त दाइ मलाई त नगर प्रहरीमा जागिर खान मनै छैन हौ नगर प्रहरीमा जागिर खाएर पनि जिन्दगी चल्छ र दाइ नसले धकेलेर भयो भने चलाइहाल्छ नि जिन्दगी गाउँका मुन्द्रे ट्यापेहरू अनि डनहरू पनि नगर प्रहरीमा भर्ती हुन थाले आज भोलि काम कहिले सानो ठुलो हुँदैन भाइ आफ्नो समाज र देशलाई माया गर्ने मान्छे हो यो बद्री आफ्नो समाज र देशको लागि जसरी पनि सेवा गर्न सकिन्छ त्यसैले आजैबाट नगर पुलिसमा भर्ती हुने विचार गरिसकेँ मैले आम्दानी पनि हुने देशको सेवा पनि हुने कि कसो ठिक भने बद्रीले हो भर्ती त हुनुपर्छ त्यसो भए भोलिदेखि सबैजना माथि चौरमा आउने भोलिदेखि नै एक्सर्साइज सुरु गर्नुपर्छ कडा मिहिनेत गऱ्यो भने भइहाल्छ नि नगर पुलिसमा भर्ती नास्ता भयो पनि सुन्यो के गर्नु घर आफै आउँदैन हजुर सफा गरिरहेको छु भाइ के खान्छ नास्ता खाजामा के छ सबै छ भाइ सबै पाउँछ एक प्लेट मिठो मोमो खाउँ त मोमो त सकिया छ त भाइ अरू केही खान्छ अरू सब छ अनि के सबै छ भनेदेखि त्यसो एक प्लेट भुटन दिनु न त ए भुटन पनि अलिक भयो भर्खर सक्यो भाइ के हेर्ने अरू केही सब छ है त्यसो एक प्लेट चाउमिन दिनु न त ल चाउमिन चाहिँ मैले अघि आफूले खाना ठिक्क पारेको थिएँ चाउमिन चाहिँ साह्रै राम्रो छ भाइ ल त्यो त खाएर थाहा भइहाल्छ नि एक्सर्साइज गर्नु आजदेखि एक्सर्साइज गरेर भर्तीको दिनमा चाहिँ के गर्ने एकैचोटि भर्तीको दिनमा देखिन्छ जब त्यही छ किन गर्नु पऱ्यो त्यस्तै एक्सर्साइज
कन्फर्म मान्छे हो म यस्ता जाब पुसक त म एक मिनटमा 50 चोटि गर्छु 50 चोटि ए काहीका बदमास अहिले गालामा दिन्छु अनि गरेर देखा न यहाँ पहिला हेपेको तैँले मलाई पक गर गर देखाइदे देखाउनु पर्छ नि यसलाई हो रहेछ देखियो 50 चोटि गरेको 5 चोटि त गऱ्यौ नि त्यो 5 मा 0 थप न भइले नि 50 फिल्ममा हिरोको र हिसाबमा 0 को धेरै महत्व हुन्छ बुझ भाइ गाउँमा नगर पुलिसको लागि भर्ती खोलेको छ त्यसको लागि व्यापक तयारी गरिरहेका छौँ कहाँ तिमीहरू जस्तो मान्छे नगर प्रहरीमा जागिर खाएर हुन्छ यसमा कति नै पैसा हुन्छ किन नगर पुलिसले पैसा दिँदैन र आफूले त झन् बे गरेर स्वास्नी पालौँला भन्ने सोचेको थिएँ हो मैले त्यही भन्न खोजेको नगर प्रहरीको जागिर खाएर स्वास्नी पाल्न सक्छौ तिमीले किन दुनियाँले पालिरहेको छ हामीले पाल्न सकिन्न र हेर केटाहरू यसरी अल्झेर बसेर चाहिँ हुँदैन है तिमीहरू हेर्दा पनि हट्टाकट्टा छौ ब्रिटिस आर्मी त मजाले सिलेक्ट हुन्छ हेर केटा हो तिमीहरू ब्रिटिस आर्मी भयो भने त तिमीहरूसँग घर गाडी पैसा झन् केटीको त ताँती लाग्छ विचार गर है के गो हो र अर्काको देशमा गएर गुलामी गरौँ भन्दा यहीँ बसेर भाडा माझेको राम्रो जे गर्नु छ आफ्नै देशमा गर्ने त्यही पनि सोचे जस्तो राम्रो छैन लाउरी भन्नु किन नहुनु र राम्रो भर्ती हुने ठाउँमा मेरो आफ्नै मान्छे छ तर तिमीहरूले पनि मलाई अलिअलि चाहिँ हेर्नुपर्छ नि हेर्नुहोस् त है हाम्रो सब केटाहरू नगर प्रहरीमा जागिर खान्छ लाउरे हो कि चाउरे कोही बन्दैन त्यो लाग्यो अरू को को इच्छुक हुनुहुन्छ भर्ती हुन हात उठाउनु भनिहाल्यो त है हाम्रो सब केटाहरू नगर प्रहरीमा जागिर खान्छन् कोही पनि बन्दैन लाउरे होइन त केटाहरू हामी नगर प्रहरीमा सिलेक्ट भयौँ कसैको खुसियालीमा मुख मिठ्याउनु ल बाबु ल राम्रो गर्नु हाँस काकी नगर प्रहरीमा सिलेक्ट भइहाल्यो अब भयो बर्खा सब केटालाई लड्डु खुवाउनु मलाई त यस्तो खुसी लागिरहेको छ गाउँलेहरू सबैलाई भोज खुवाउँछु म जे पर्ला पर्ला किन झगडा गरे तिमीहरू साथी साथी हेर न त्यो बिस्नेले ब्रिटिस आर्मी बनाइदिन्छ भने सबैको पैसा खाइदिएर भाग्यो भने एक्सर्साइज गर्न भनेर के गर्न लायो झन्डै ढाडको हड्डी नै भाँच्यो मलाई त उहाँले मार्छन् झन् झगडा गरी गरी अंश काटेर लगेको पैसा सब झुवाम बनाइदियो यो सब तिमीहरूले गर्दा भएको सब त खाना काकी बुढी झोलमा डुबेर मरि भन्थे हो रहेछ मलाई अरू कुरा केही थाहा छैन मेरो पैसा जसरी पनि चाहिन्छ कसले दिनु त्यो हो मलाई पनि मेरो पैसा चाहिन्छ साथी झगडा गर्छ के भएको तिमीहरू पहिला त भन्थ्यो नि देश विकास गर्नुपर्छ नेपालमै केही गर्नुपर्छ जब विदेशको कुरा आयो पैसाको कुरा आयो देशभक्ति बिर्स्यो मुखले मात्र होइन व्यवहारले पनि आफ्नो देशको लागि के गर्नुपर्छ भनेर सोच हामी जस्तो युवाहरूको खाँचो छ यो देशमा अब हामी जस्तो युवाहरूले नै केही नगरे कसले गर्छ यो देशको लागि त्यही भएर रोजगारीको लागि बाहिर जाने होइन यही देशमा बसेर रोजगारीको अवसरहरू खोज्नुपर्छ हामीले तिमीहरूले ठिक भन्यो यार हामीले मुखले मात्रै देश विकासको कुरा गर्छौँ जब रोजगारी अनि पैसाको कुरा आउँछ आँखा चिम्लेर विदेश हाम फालिहाल्छौँ अनि कहाँबाट हुन्छ देशको विकास हो अब आफ्नै गाउँमा बसेर हामीले केही गर्नुपर्छ अब हामी
जापानबाट केही कामदारहरूको माग भइआएको छ, कोही इच्छुक हुनुहुन्छ, राम्रो कमाइ हुन्छ है।